नमस्ते, म डाक्टर पुण्येश्वर केसरी। म हाल चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग टेकुमा कार्यरत छु। मेरो चाहिँ विशेषज्ञता भनेको द्रव्य गुण विज्ञान आयुर्वेद फार्माकोलोजी हो। म आज आयुर्वेद औषधिहरूको सुरक्षित प्रयोगको बारेमा कुरो गर्न गइरहेको छु। आम बुझाइ के छ भने मानिसहरूमा आयुर्वेद औषधिहरूको कुनै साइड इफेक्ट हुँदैन, तर वास्तवमा यो पूर्ण रूपले चाहिँ सत्य होइन। औषधि भनेपछि हरेक औषधिको मात्रा निर्धारण गरिएको हुन्छ, समय निर्धारण गरिएको हुन्छ, कति समयसम्म खाने, कुन रोगमा कुन कस्तो रोगीको अवस्थामा, रोगीको उमेर के हो, रोगीको लिङ्ग के हो र रोगीको प्रकृति के हो, कुन दोषको अधिकता भएको छ, ती सबै कुरो विचार गरेर मात्र औषधि सेवन गर्न पर्दछ। त्यसकारण कुनै पनि जडीबुटी वा आयुर्वेद औषधिहरू आयुर्वेदकै औषधि हो भनेर सुरक्षित हुन्छन् भनेर जुनसुकै अवस्थामा जोसुकैले दिएको र जुनसुकै मात्रामा प्रयोग गर्न कदापि हुँदैन। आयुर्वेद औषधिहरूको सुरक्षित प्रयोग आजको आवश्यकता हो। त्यसकारण आयुर्वेद औषधिहरू सेवन गर्नुभन्दा पहिला आयुर्वेद स्वास्थ्यकर्मी, आयुर्वेद चिकित्सकहरूको परामर्शमा मात्र त्यस्ता औषधिहरू सेवन गर्नुपर्दछ। अर्को हामी के बुझ्छौँ भने आयुर्वेद औषधिहरूको कुनै म्याद हुँदैन भन्ने आम धारणा छ। अर्थात् जुन औषधि जति पुरानो, आयुर्वेद औषधि जति पुरानो त्यति प्रभावकारी भन्ने पनि बुझाइ छ। यो कुरो पनि पूर्ण रूपले सत्य होइन। हरेक औषधिहरूको काम गर्ने एउटा अवधि हुन्छ, एउटा निश्चित अवधिभित्र त्यसको पोटेन्सी कायम रहन्छ। त्यसकारण ती कुराहरूले पनि औषधि प्रयोगकर्ता विचार गर्नुपर्दछ। उदाहरणको लागि जस्तो आयुर्वेद औषधिहरूमा चूर्ण औषधि यदि हामी प्रयोग गर्दैछौँ, अर्थात् चूर्ण भन्नाले पाउडर फर्ममा उपलब्ध हुने औषधिहरू प्रयोग गर्दैछौँ भन्ने सामान्यतः चूर्ण औषधि 2 वर्षभित्र प्रयोग गरिसक्नुपर्ने हुन्छ। अर्थात् त्यसको पोटेन्सी, त्यसले काम गर्न सक्ने अवधि चाहिँ 2 वर्षको मानिएको छ। अब त्यो सविधता अवधि, त्यो पोटेन्सी पनि चूर्ण औषधि बनाउन जडीबुटीहरू कहिले कलेक्सन गरियो, कुन अवस्थाको जडीबुटीहरू प्रयोग गरियो, त्यसमा पनि भर पर्दछ। हामी कहाँ जेनरली के छ भने चूर्ण औषधि बनाउनलाई जडीबुटी व्यवसायीहरूबाट औषधि उद्योगहरूले जडीबुटीहरू किन्ने गर्दछन् र त्यसबाट चूर्ण औषधि वा पाउडर औषधि बनाउने गर्दछन् र ती जडीबुटी सप्लायरहरू कहाँ त्यही जडीबुटी वर्षौँदेखि पनि थन्किएको हुन सक्छ। तसर्थ त्यो थन्किएकै अवस्थामा पनि त्यसको पोटेन्सी लस भइसकेको हुन सक्छ। त्यसकारण सुरक्षित भण्डारण गरिएको सप्लायरहरूबाट मात्र जडीबुटीहरू किनेर त्यसको सुरक्षित तरिकाले चूर्ण बनाएर वा अन्य औषधि बनाएर प्रयोग गर्नु आवश्यक हुन्छ। त्यसकारण आयुर्वेद औषधिहरू प्रयोग गर्दा यस्ता कुरोहरूमा विशेष ध्यान पुर्याउन जरुरी छ। आयुर्वेद औषधिहरू जथाभावी प्रयोग गरेर सुनेको भरमा, कसैले बोलेको भरमा, कसैलाई कुनै रोग कुनै अमुक औषधिले ठिक भयो भन्दैमा त्यही औषधि तपाईँलाई वा हामीलाई वा अर्कोलाई चाहिँ ठिक नहुन सक्छ। किनभने यहाँ व्यक्ति पछि व्यक्तिको चाहिँ प्रकृति हुन्छ। हरेक व्यक्तिको एउटा निश्चित प्रकृति हुन्छ। आयुर्वेदमा प्रकृतिको ठुलो महत्त्व छ।
कोही व्यक्ति वातज प्रकृतिको हुन्छ, कोही पित्तज प्रकृतिको हुन्छ, कोही कफज प्रकृतिको हुन्छ, कोही द्वन्द्वज प्रकृतिको हुन्छ। अर्थात् हरेक व्यक्तिको प्रकृति फरक फरक हुन्छ। त्यसकारण सबैलाई सेम औषधि उही मात्रामा उही रोगमा सेम औषधि प्रभावकारी हुन्छ भन्ने छैन। त्यसकारण पनि वास्तवमा आयुर्वेदलाई हामीले एक किसिमले इन्डिभिजुअलाइज्ड मेडिसिन अर्थात् पर्सनलाइज्ड मेडिसिनको रूपमा बुझ्न सक्छ। र जुन प्रकृतिको कुरो हो त्यो भनेको जेनोमिक्स र हाल अहिले नयाँ टर्मिनोलोजी के आएको छ भने आयुजेनोमिक्स, जुन वर्षौंदेखि हजारौं वर्ष पहिला आयुर्वेद संहिताहरूमा उल्लेख गरिएको प्रकृति हो। त्यसकारण औषधिको प्रयोग गर्दा रोगको अवस्था, रोगीको उमेर, रोगीको अवस्था, रोगीको प्रकृति, रोगीको उमेर आदिलाई चाहिँ विचार गरेर प्रयोग गर्नु पर्दछ। अन्यथा यी औषधिहरू प्रभावकारी हुन सक्दैन। अर्को मान्यता के छ भने आयुर्वेद औषधिहरूको दुष्प्रभाव हुँदैन। यो कुरो पनि पूर्ण रूपले सत्य होइन। कतिपय आयुर्वेद औषधि वा जडीबुटीहरू जुन चाहिँ हामी आयुर्वेद चिकित्सकको परामर्श बिना खाइरहेको हुन्छौँ, ती जडीबुटीहरूको दुष्प्रभाव हुन सक्छ। इभेन सामान्य अर्थमा जस्तो हामीले एउटा अदुवाकै कुरा गरौँ, अदुवा जुन हामी घरमा प्रयोग गर्छौँ, मसलाको रूपमा प्रयोग गर्छौँ, आयुर्वेद औषधिहरूमा अदुवाको प्रयोग हुन सक्छ। अदुवाको पनि प्रयोग गर्न नहुने अवस्था आयुर्वेदमा वर्णन गरिएको छ। अदुवा र सुँठो भन्ने, सुँठो भने सुकेको अदुवा हो भने अदुवा फ्रेस अवस्थामा हुन्छ। अदुवा भन्दा सुँठो बढी गुणकारी र प्रभावकारी हुन्छ। जस्तो हामीलाई ब्लिडिङ डिसअर्डर भएको छ अर्थात् रगत आउने स्थिति छ, जस्तो दिशाबाट रगत आउने छ, फाइल्सको स्थिति छ, त्यस्तो अवस्थामा पिसाब पोल्ने अवस्था छ भन्ने त्यस्तो अवस्थामा अदुवाको प्रयोग हितकारी हुँदैन। भन्नुको अर्थ के भयो भने जब सामान्य अर्थमा यसरी जडीबुटीहरूको अहित प्रभाव हुन सक्छ भने समग्र रूपमा आयुर्वेद औषधिहरू पनि कतिपय आयुर्वेद औषधिहरू चिकित्सकको परामर्श बिना सेवन गरे भने त्यसको अहित प्रभाव हुन सक्छ। तसर्थ आयुर्वेद औषधिहरूको सुरक्षित प्रयोगको लागि आयुर्वेद स्वास्थ्यकर्मी र आयुर्वेद चिकित्सकको परामर्शले सेवन गर्नुपर्दछ। आजकल के छ भने आयुर्वेदको औषधि जोसुकैले आयुर्वेदको औषधि बेच्ने, प्रिस्क्राइब गर्ने, आयुर्वेदको ज्ञाता भनेर आफूलाई चिनाउने गर्छन्। त्यस्तो भ्रममा पनि पर्न हुन्न। कुनै पनि आयुर्वेद स्वास्थ्यकर्मी वा आयुर्वेद चिकित्सक आयुर्वेद चिकित्सा परिषद नेपालमा दर्ता भएका हुन्छन्। त्यस्ता दर्तावाल स्वास्थ्यकर्मी वा चिकित्सकहरूको परामर्शमा मात्र आयुर्वेद औषधिहरू सेवन गर्नुपर्छ। अर्थात् वास्तवमा ती आयुर्वेद स्वास्थ्यकर्मी हुन्, आयुर्वेद चिकित्सक हुन् कि होइनन् भन्ने चाहिँ पत्ता लगाएर मात्र तिनीहरूको सुझाव अनुसार औषधि सेवन गर्नुपर्दछ। र यस किसिमको भ्रम चिर्न आजको आवश्यकता पनि हो। त्यसकारण आयुर्वेद स्वास्थ्य सेवा लिन छ भने मान्यता प्राप्त आयुर्वेद स्वास्थ्य संस्थाहरू ती सरकारी पनि हुन सक्छन्, ती निजी आयुर्वेद स्वास्थ्य संस्थाहरू पनि हुन सक्छन्। ती मान्यता प्राप्त सम्बन्धित निकायमा दर्ता भएका आयुर्वेद स्वास्थ्य संस्थाहरूबाट सेवा लिने गर्नुपर्दछ र ती संस्थाहरूमा चाहिँ रहेका आयुर्वेद स्वास्थ्यकर्मी, आयुर्वेद चिकित्सकहरू दर्तावाल हुन्छन् र त्यस्ता चाहिँ कानुनले अधिकार प्रदान गरेका नेपाल सरकारको
ऐन नियम कानुन अनुसार चाहिँ दर्ता भएका स्वास्थ्य कर्मीहरूबाट आयुर्वेदको सेवा लिउँ र आयुर्वेद औषधिहरूको सुरक्षित प्रयोग गरौँ। आफूले भोगेको बुझेको वा कसैले सुनेको वा प्रचार गरेको भ्रामक प्रचारमा पनि पर्न आवश्यक छैन। आजकल व्यावसायिकताको नाममा विभिन्न किसिमको भ्रामक प्रचारहरू हुन्छन्। त्यस्ता प्रचार प्रसारको पछि पनि लाग्नुहुन्न र कानुन र नियम ऐन कानुन सम्मत दर्ता भएका आयुर्वेद स्वास्थ्य संस्थाहरूबाट आयुर्वेदको सेवा लिन पर्दछ। र विशेष गरी आजकल नन कम्युनिकेबल डिजिज अर्थात् नसर्ने रोगको समस्या संसारभरि फैलिँदै गएको छ। खास गरी हाम्रो जस्तो विकासोन्मुख देशमा झन् यो समस्या विकराल रूपले बढ्दै गएको छ। एउटा तथ्याङ्कले के देखाउँछ भने हाम्रो देशमा नसर्ने रोगबाट हुने मृत्युदर बढ्दै गएको छ। नसर्ने रोगहरू जेनरली जीवनशैली, अनियमित जीवनशैली, अस्वस्थकर खानपान, अस्वस्थकर बानी बेहोराले बढ्दै गएको स्थिति छ। जस्तो मधुमेह अर्थात् डायबिटिज मेलाइटस, हाइपरटेन्सन अर्थात् उच्च रक्तचाप, हाइपोथाइरोइडिज्म, थाइरोइडिज्म जस्ता थाइरोइडसँग सम्बन्धित, थाइरोइड ग्ल्यान्डसँग सम्बन्धित रोगहरू, मोटोपना अर्थात् स्थौल्य। त्यसै गरी यी यस्ता नन कम्युनिकेबल डिजिजहरूको सङ्ख्या हामी कहाँ दिन प्रतिदिन बढ्दै गएको छ। त्यसकारण यस्तो नसर्ने रोगको व्यवस्थापनमा आयुर्वेदको ठुलो महत्त्व र ठुलो योगदान हुन्छ। आयुर्वेद मात्र एउटा चिकित्सा पद्धति होइन, वास्तवमा आयुर्वेद एउटा जीवनशैली हो। यसले एउटा स्वस्थकर जीवनशैली सिकाउँछ। कति बेला उठ्ने र कति बेला सुत्ने, कुन ऋतुमा के गर्ने, के खाने, के पिउने, के लाउने, बिहान के खाने, दिउँसो के खाने, राति के खाने, कुन ऋतुमा के खाने, के लाउने जस्ता यावत कुराहरू जसलाई आयुर्वेदको भाषामा दिनचर्या र ऋतुचर्या भन्दछ, ती कुरोहरू पनि आयुर्वेदसँग जोडिएको छ र ती कुरोहरू पनि आयुर्वेदले चाहिँ उजागर गर्दछ। र त्यति हुँदाहुँदै पनि मान्छे यदि बिरामी पर्यो भने बिरामीको चाहिँ उपचार गर्ने पनि आयुर्वेदको उद्देश्य हो। स्वस्थ रक्षणम आतुरस्य विकार प्रशमन छ, अर्थात् स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा र रोगी व्यक्तिको विकार अर्थात् रोगलाई निर्मूल गर्नु आयुर्वेदको उद्देश्य भनिएको छ। त्यसकारण नसर्ने रोग व्यवस्थापनमा आयुर्वेदको ठुलो योगदान छ, ठुलो भूमिका छ। तसर्थ एनसिडीसँग रिलेटेड केही समस्याहरू छ भने हजुरहरू आयुर्वेद संस्थामा सम्पर्क गर्न सक्नुहुन्छ। त्यो सरकारी आयुर्वेद स्वास्थ्य संस्था पनि हुन सक्छ, निजी स्वास्थ्य संस्थाहरू पनि हुन सक्छ र त्यस किसिमले चाहिँ सम्बन्धित दक्ष स्वास्थ्यकर्मी र दक्ष चिकित्सकहरूबाट उपचार लिन यहाँहरूलाई चाहिँ मेरो सुझाव छ। त्यसै क्रममा नवरत्न आयु हेल्थ केयर एन्ड रिसर्च सेन्टर भन्ने निजी आयुर्वेद स्वास्थ्य संस्था साथीभाइहरूले खोल्नु भएको छ। त्यहाँ पनि दक्ष चिकित्सकहरू, दक्ष स्वास्थ्यकर्मीहरूबाट उपचारको व्यवस्था छ र आफ्नो रोग र अवस्था अनुसार दक्ष चिकित्सक र दक्ष स्वास्थ्यकर्मीहरूबाट उपचार लिई आफ्नो स्वास्थ्य लाभ गर्नुहोस्। र स्वास्थ्य रक्षा, मैले अघि पनि भने, स्वास्थ्य रक्षाको पनि विधान आयुर्वेदले गर्दछ, अर्थात् तपाईलाई रोग हुनबाट पनि बचाउँछ। त्यसको लागि पनि केही उपायहरू गर्नुपर्ने हुन्छ, जस्तो दैनिक रूपले योगा गर्ने, स्वस्थकर खानपान गर्ने, के खाने के नखाने,
कुन योगा कसरी गर्ने भनेर पनि तपाईँले चाहिँ सल्लाह लिन सक्नुहुन्छ आयुर्वेद चिकित्सक आयुर्वेद स्वास्थ्य कर्मीहरूबाट र आफ्नो शरीरलाई स्वस्थ राख्न सक्नुहुन्छ। आफ्नो जीवनशैली परिवर्तन गर्न सक्नुहुन्छ। जीवनशैली आयुर्वेदीय जीवनशैली अपनाउनुहोस्, स्वस्थ रहनुहोस् र आफू पनि स्वस्थ रहनुहोस्, परिवारलाई स्वस्थ बनाउनुहोस् र समाजलाई स्वस्थ बनाउनुहोस्। त्यसकारण आयुर्वेद र आयुर्वेदीय जीवनशैली अपनाउँदै अगाडि बढौँ र रोग र व्याधिबाट मुक्त हौँ, स्वस्थ समाजको निर्माण गरौँ, स्वस्थ जनता, सुखी समृद्ध नेपाललाई यथार्थमा चाहिँ उतार्न हामी सबैको चाहिँ भूमिका बुझेर स्वस्थकर जीवनशैली अपनाऊ। धन्यवाद। जय